र पहिलो एक दिवसीय क्रिकेटमा घरेलु टोली दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई हराएको छ गैराती भएको खेलमा दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई सत्ताइस रनले हराएको हो दक्षिण अफ्रिकाले दिएको दुई सय उनान्से र रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड चौवालिस ओभर दुई बलमा दुई सय एकहत्तर रनमा अल आउट भयो इङ्ग्ल्यान्डका जासन रोयले एक सय तेह्र रनको शतकीय पारी खेले पनि टोलीलाई जिताउन सकेनन् दक्षिण अफ्रिकाका एन्ड्रिज नोक्रियाले चार विकेट लिए त्यस्तै ते सिसन्धा मालागाले तिन तथा कागिसो रावडाले दुई विकेट लिए त्यसअघि पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले पचास ओभरमा सात विकेट गुमाएर दुई सय अठहत्तर रन बनाएको थियो दक्षिण अफ्रिकाका रस्ी भान डेरोसुनले एक सय एघार रन बनाए इङ्ल्यान्डका सामकरले तिन विकेट लिए जितसँगै तीन खेलको श्रृङ्खलामा दक्षिण अफ्रिकाले एक शून्यको अग्रता बनाएको छ यी दुई देशबीचको दोस्रो खेल भोलि हुनेछ